नमस्कार। 2020 को दशैं पर्वको शुभकामना दिँदै म गोर्खा च्यानलबाट तपाईहरुलाई हार्दिक शुभकामना जनाउँदछु। 23 अक्टोबर सप्तमीको दिन फूलपाती पर्व आज गोर्खा शक्ति थानमा गोसासद्वारा आयोजना गरी बिहान पण्डितहरूद्वारा पूजा अर्चना गरियो। त्यसपछि प्रत्येक वर्ष झैं यसपालि सम्मान कार्यक्रममा कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधान, कालेबुङ प्रेस क्लबबाट अनि प्रतिदिन च्यानल निर्देशक खड्का छेत्रीलाई सम्मान, गोसासका सचिव ज्योति कार्कीबाट सम्मान सम्बर्धना गरियो। हाम्रा नगर अध्यक्ष श्रीमान रवि प्रधान र उहाँको जुन चाहिँ कार्य, उहाँले जुन चाहिँ काम गरेर उहाँले म्युनिसिपालिटीका नगर अध्यक्षको पद सम्हालेपछि चाहिँ उहाँले यति राम्रो उहाँले अवसर पनि पाउनुभयो र उहाँको भाग्य पनि थियो कालिम्पोङलाई पनि राम्रो हुने कि उहाँले आफ्नो बलबुतेमा, आफ्नो क्षमतामा उहाँले जति सक्दो उहाँको टिमसँग चाहिँ प्रयास गरेर उहाँले हामीलाई कालिम्पोङलाई धेरैलाई राहत पुर्याउनु भएको छ। धेरैको घरहरू बन्नेको छ, हामी डेली देख्छौँ बाटोघाटो है, कहीँ पनि उहाँले नछुट्याएर। त्यसले गर्दा उहाँलाई माको यो आशीर्वाद दिनु एकदमै जरुरी छ भनेर हामीले उहाँलाई पनि निम्त्याएको थियौँ। हुनु त उहाँ सधैँ नै फूलपातीमा आउनुहुन्छ, तर यसपालि हामीले उहाँलाई आशीर्वाद दिउँ माको भन्ने सोच राखेर उहाँ पनि यहाँ आइपुग्नु भएको छ। र त्यसरी नै हामीले कालिम्पोङ प्रतिदिनका च्यानलका भाइ खड्का छेत्रीलाई पनि उहाँले जुन चाहिँ काम गर्नु भएको छ, मान्छेले धेरै प्रश्न गर्छ कि उसले के गरेको छ भनेर है, तर हेर्नुहोस् एउटा सुदूर इलाकाबाट एउटा सानो केटा कलेज पढ्दा छँदा यहाँ आएर उहाँले एउटा च्यानल खोल्ने उहाँले एउटा मौका पाउनुभयो र उहाँले यो च्यानल पनि खोल्यो। र त्यसरी नै त्यस पश्चात 105 दिनको स्ट्राइकमा उहाँले नै फर्स्ट होला एउटा लोकल च्यानलको माध्यमबाट, उहाँले आफ्नो च्यानलको माध्यमबाट नानीहरूलाई ट्युसन्स अनलाइन स्टार्ट गर्नुभएको र हामीले त्यसलाई पनि चिन्तन मनन गऱ्यौँ। र त्यसरी नै आज तपाईहरुको प्रत्यक्ष अगाडि हाम्रो गुरामा यहाँ हुनुहुन्छ, उहाँले एउटा सबला गीत है, जुन चाहिँ समला, तपाईहरुले ताली दिनुहोस् गुरामाको लागि, किनभने उहाँ प्रथम भारतमा भारतभरि छरेर गोर्खाको लागि हामी नेपालको धुनमा, नेपालको गीतमा हामी रमाउँथ्यौँ, नाच्थ्यौँ चाडमा। तर यसपालि हामीले दुईटा चेली कालिम्पोङकै पाएको छौँ, जसले चाहिँ हामीलाई दसैँ तिहारमा हाम्रो चाडमा नाच्ने, गाउने, रमाउने उहाँले हामीलाई एउटा दुईटा गीती सङ्गालो दिनुभएको छ। र यो गुरामा जो हुनुहुन्छ उहाँले गाउनु चाहिँ कसरी भन्दा चाहिँ उहाँले चाहिँ क्वारेन्टाइन आइडल, कालिम्पोङ प्रतिदिनको क्वारेन्टाइन आइडलमा पार्टिसिपेट गरेर चाहिँ उहाँले होस् कोसिस गर्छु सबैले इन्करेज गर्दा उहाँले गाउनु भयो अरे र 25 राउन्डसम्म पनि जानुभयो। तर विनर नभए पनि तर समस्त गोर्खालाई नै एउटा राम्रो कोसेली यो दसैँ अनि तिहारको उहाँले एउटा समला गीत जुन चाहिँ दिनुभएको छ। र धेरै वर्ष अगाडि हाम्रा एकजना तल कालिम्पोङकै रौसेको दाजुले पनि उहाँले गाउनु भएको थियो अरे, तर त्यस्ता यस्तो मिडियाहरू है, यस्तो प्लेटफर्म पाउनु सकेन। तर गुरामालाई चाहिँ हामी सबैले सपोर्ट गर्नुपर्छ र यो गीत हामीले राम्रोसँग बजाउनुपर्छ। र तपाईँले अहिले एकछिनमा सुन्नुहुन्छ। र यो कालिम्पोङ च्यानल प्रतिदिन च्यानलले एउटा सानो उसले सायद यति ठुलो सोचेको पनि थिएन होला, तर यदि कालिम्पोङ प्रतिदिनको यो क्वारेन्टाइन आइडल नभएको भए गुरामाले पनि गाउने पनि थिएन होला र हामीले पनि एउटा समला गीत हामीले नाच्ने, रमाउने, हामीले सायद भारतभरि नै प्रथम उहाँ एउटा दाजुले पहिला कोसिस गर्नुभएको थियो र उहाँ सेकेन्ड एउटा माने व्यक्तित्व हो जसले भारतीय गोर्खामा चाहिँ एउटा इतिहासै रच्नु भएको छ। समला गीत एउटा यहाँ प्रस्तुत गरेर अहिले एकछिनमा तपाईँहरूले सुन्नुहुनेछ। र त्यसरी नै हामीले प्रतिदिन च्यानललाई दिने जमर्को कसेको थियौँ। र हामीले थुप्रो च्यानलहरू यहाँ छ, थुप्रो प्रेस मिडिया दाजुभाइहरू हुनुहुन्छ, तर हेर्नुहोस् सबैलाई बिस्तारै बिस्तारै समेट्दै हामी तपाईँहरूलाई माको आशीर्वाद दिन्छौँ। श्रीमान रवि प्रधान, नगर अध्यक्ष, कालिम्पोङ नगरपालिका एवं सम्पूर्ण नगरपालिकाका पालिका परिवार कालेबुङ महोदय, कालिम्पोङ अनि कालिम्पोङका सन्तान समस्तको हितलाई ध्यानमा राखेर यहाँले आजसम्म
आफ्नो क्षमताले जुन योगदान दिएर आउनुभएका छन् सो कार्य अति नै प्रशंसा योग्य रहे बापत कालेबुङवासीको पक्षबाट गोर्खा संस्कृति संरक्षण समिति कालिम्पोङ यहाँलाई ससम्मान समर्पित गर्न पाउँदा समिति गर्वबोध गर्दछ। धन्यवाद। सचिव ज्योति कार्की, सभापति ललित गोलेज्यू। धन्यवाद। सर्वमंगलमांगल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यंबके गौरी नारायणि नमोस्तुते। यसा पद्मसनस्था विपुलकटितटे पद्मपत्रायताक्षे गम्भीरावर्तना विस्तरणमितासुस्तुस्तर्या या लक्ष्मी दिव्यरूपैर् मणिगणखचितैः स्नापिता हेव कुम्भे सा नित्यं पद्महस्तां मम वसति प्रिये सर्वमाङ्गल्ययुक्ता सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयविस्त्रायिनो देवी दुर्गे देवी नमोस्तुते। शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्याग्रहे देवी नारायणि नमोस्तुते। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनुहरिः तदेव लग्नं सुदिनं तदेव ताराबलम्। र उहाँलाई यो गीत अलिकति ताली बजाइदिनुहोस्। बाजे अलिक साइडबाट गरिदिनु बाजे। बाजेले साह्रो छेक्यो आज चाहिँ। सम्बर्धना पत्र दिनांक 23/10/2020। सेवामा सभापति सचिव एवं सम्पूर्ण प्रेस परिवार कालिम्पोङ प्रेस क्लब कालेबुङ महोदय। कालिम्पोङ अनि कालिम्पोङका सन्तान समस्तको हितलाई ध्यानमा राखेर यहाँहरूले आजसम्म आफ्नो क्षमताले मिडियाको क्षेत्रमा जुन योगदान दिएर आउनुभएका छन् सो कार्य अति नै प्रशंसा योग्य रहे बापत कालेबुङवासीको पक्षबाट गोर्खा संस्कृति संरक्षण समिति कालेबुङ यहाँहरूलाई सरसम्मान सम्बर्धित गर्न पाउँदा समिति गर्वबोध गर्दछ। धन्यवाद। ज्योति कार्की, सचिव गोर्खा संस्कृति संरक्षण समिति कालिम्पोङ। ललित गोले, सभापति गोर्खा संस्कृति संरक्षण समिति कालेबुङ। विदुर भाइ र भुवन भाइ बस्नुहोस्। साइडबाट बेहुला पनि यति साह्रो लागेको थिएन होला। श्रीमान विनोद चन्द्र कार्कीज्यूलाई यहाँ आएर यो टोपी भाइलाई लगाइदिने अनि त्यसरी नै पण्डितज्यूको हातबाट भोजराजज्यूको हातबाट यो माको चुन्नी आशीर्वाद स्वरूप दिने अनि हाम्रा सकुन दिदीको बाहुलीबाट गोर्खा संस्कृति संरक्षण समिति कालेबुङ सम्बर्धना पत्र दिनांक 23/10/2020। सेवामा श्री खडक छेत्री, कालेबुङ प्रतिदिन कालेबुङ महोदय। कालेबुङ अनि कालेबुङका सन्तान समस्तको हितलाई ध्यानमा राखेर यहाँले भन्दा हाम्रो हिन्दूहरूले गर्दैन, पितृले जहिले पनि गरेको छ।
गुरु राजा परिभला मानिसका न जानु खाली हात भरि कलश शास्त्रै बिमा गुरु राजा देवता परिभला मानिसका न जानु खाली हात भरि कलश शास्त्रै बिमा यो कुरा चाहिँ सुदामाले श्रीकृष्ण भगवानको दर्शन जाँदा भनेको। त्यसपछि फेरि थानबाट माको डोलीको परिक्रमा भने थानकै वरिपरि घुमाएर त्यही डोलीलाई मन्दिरभित्र भित्राइयो। दुर्गा भवानी माता की, सिद्धि माता की, भाग्य और बिहार की, कृष्ण कन्हैया लाल की, रामचंद्र भगवान की, नवरात्र महोत्सव की, शक्ति मंदिर की। ओम नमो देव्यै महादेव्यै शिवाय नमः। नमः प्रकृते भद्राय नियता स्मृता रुद्राय नमो नित्याय गौरी धात्रे नमो नमः। घोषणाय सिंधुरूपेण्यै सुधाय स्वतं नमः। ओम देवी प्रपन्नार्ति प्रसीद प्रसीद मातर् सर्वकोकिलस्य प्रसीद विश्वामृताय शुभमः। गौरी पुत्राय विद्महे एकदन्ताय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ओम भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ओम कात्यायनै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि शिवाय सतं नमः। नमः प्रकृते भद्राय नियतात्मना शक्ति माई के। यता कालेबुङ फुलपाती सांस्कृतिक महोत्सव समितिद्वारा मेला ग्राउन्डबाट पर्व मनाउँदै सरसंस्थाहरू भने पालै पालै साथ सहर परिक्रमा गर्न लागे। बन्डिदा
गाडी जा रे
गई बिताउली वारी दीपाना नानी बारी बार मेथीको माना मिले सँगसँगै हामीले उहाँहरूको प्रस्तुति हेर्नुको लागि हामी सबै अलिकति अगाडि हटेर माथि गइदिनु म आग्रह गर्दछु। राजेन गुरुजी
हिरण्यगर्भः गर्भस्तं हिमविवावसु अनन्तपुण्यफलदा मतशान्तिप्रयच्छमिः ॐ विश्वते लक्ष्मीप्रपद्यबहुरात्रे पार्श्वे रक्षत्राणिरूपस्विनोर्व्याक्तं मायिकं निखाणा मुम्मयिखाणा हाम्रो बहिनीहरू नाच्नुपर्छ है अप्पडीचे माणूस आहे लई
गोर्खे देउसे भैनै गीत सलाम छ सलाम गोर्खे सलाम छ सलाम सलाम छ सलाम गोर्खे सलाम छ सलाम सलाम छ सलाम गोर्खे सलाम छ सलाम
बज्नु
इन्जोय गर्नु होला गोबको थाप्रो सिक्सी कमी भए गोरुको इतिहास बोल्ने पुर्खा पाखे अनपढ भए छोरा छोरी इसको बारमा रामन भूलि गए विदेशीको त्रिसङ्ग हजुर संस्कार भूलि गए नेपाली संस्कृतिको अस्तित्व मेटियो उहाँ पनि मासँगै 9 दिनको पूजामा बस्नुभएको छ। तर उहाँको छोरालाई हामीले आज सम्मान यो जुन चाहिँ हामीले एउटा सानो थ्याङ्क यू भनेर हामीले उहाँलाई एउटा हामीले कोसिस गरेको मात्र हो। र यो हाम्रो जो पण्डितहरू उहाँहरूले पनि आज चिन्नु हुँदैछ कि दिन रात जो मालाई हामी स्मरण गर्छौँ, उहाँको आकार दिने उहाँको छोराले आज उहाँको मार्फत यो सम्मान हामी उहाँलाई दिनेछौँ। र म फेरि पनि आग्रह गर्छु विनोद चन्द्र कार्कीज्यू र आनन्द भाइ अनि हाम्रो सल्लाहकार चाहिँ हराइहाल्नु हुँदोरहेछ एडभोकेट राजीव भाइ, अलिकति ढिलो भइहाल्नु रहेछ जहिले पनि उसको यो, त्यसले गर्दा चाहिँ अलिकति एकछिन 5 मिनट। र म आग्रह गर्छु हाम्रो पण्डितहरूलाई टीका अक्षताहरू तपाईँहरू किन भुलिनु हुँदैछ? त्यो हुँदैन गुरामाले यो सम्बर्धना पत्र पढिदिनुहोस् कि त सुमन भाइले गरिदिँदा हुन्छ। र यो सम्बर्धना पत्र गुरामाले पढिदिनुहोस् र हाम्रो भाइहरूलाई पनि यहाँ अगाडि आइदिने, तपाईँहरूको बाबालाई नचिने पनि तर तपाईँहरूले एउटा बाबा है उहाँको सन्तान हुनुहुन्छ र अगाडि आइदिनुहोस्। यो लुकिने होइन, एकदम छाती ठुलो पारेर बाउले यति हामीलाई ठुलो चिज दिएको छ। तपाईँहरू पनि एउटा लक्की हो कि आज बाबाको अनुपस्थितिमा तपाईँहरूलाई यो लिइदिनुहोस् भन्ने म आग्रह गर्छु। र पण्डितजीले पहिला यहाँ सम्मान पढिदियोस्। गोर्खा संस्कृति संरक्षण समिति कालिम्पोङ दिनाङ्क 23/10/2020
सेवामा श्रीमान महेन्द्र कालीकोटे, मूर्तिकार, कालेबुङ। महोदय, गोर्खा संस्कृति संरक्षण समितिले गोर्खा शक्तिस्थान निर्माण गरेर कालिम्पोङमा गोर्खाको पहिचान बनाइराख्नु र संस्कृतिको संरक्षण गर्नुमा जुन गरिमामय कार्य गरेको छ, यसमा यहाँको योगदानको एउटा विशिष्ट स्थान छ। यहाँले ढुङ्गामा कुद्नु भएको माताको प्रतिमा स्थापना कालमा प्रतिष्ठापित भएदेखि आज पर्यन्त शक्तिस्थान मन्दिरमा विराजित छिन्, जसको दैनिक पूजा अर्चना आज पर्यन्त चलिरहेछ। शक्तिस्थान मन्दिरलाई जीवित अनि चलायमान राख्नुमा यहाँको यो महत्त्वपूर्ण भूमिकाको पल पल प्रशंसा गर्दछ यो समिति। सम्पूर्ण कालेबुङे गोर्खा सन्तानको पक्षमा यहाँलाई सम्मान गर्न पाउँदा गोर्खा संस्कृति संरक्षण समिति गर्वबोध गर्दछ। माले यहाँलाई सदैव आशीर्वाद दिउन्। धन्यवाद। ज्योति कार्की, सचिव, गोर्खा संस्कृति संरक्षण समिति कालेबुङ। सभापति ललित गोले, गोर्खा संस्कृति संरक्षण समिति कालेबुङ। गुरुआमालाई धेरै धेरै धन्यवाद। र आज हाम्रो अध्यक्षले पनि है उहाँ सन्चो नभएको कारणले गर्दा उहाँ आज हामीसँग हुनुहुन्न, तर हामीले यो उहाँले जुन चाहिँ कार्य गर्नुभएको छ यो चाहिँ एकदमै यति ठुलो कार्य छ र उहाँ पनि एकदमै पूजापाठ धेरै गर्नुहुन्छ र हाम्रो एउटा सानो कोसिस उहाँलाई हामीले धन्यवाद दिनु मात्रै गइरहेको छौँ। र म यदि यो कुनै त्रुटि भएमा म पहिल्यै माफी माग्न चाहन्छु र भाइहरूले चाहिँ हामी एक एकवटा चुट्नी तपाईँहरूलाई चाहिँ दिनेछौँ र जुन तपाईँहरूको बाबाको सम्मान चाहिँ तपाईँहरूको हातमा दिनेछौँ। थ्याङ्क यू। अहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनोर्व्याप्तं स्नानि खाडा मुम्बई खाडा सर्वलोकं मयि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवित्रायिनो देवी दुर्गे देवी नमोस्तुते। पार्श्वे नक्षत्राणि रूपमस्मिनोर्व्याप्तं स्नानि खाडा मुम्बई खाडा सर्वलोकं मयि खाडा। ॐ यस्त्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि सतां मूलजना। Naku,
तिमीसँग साथै तिमीलाई मागे तुझे आँगनमा रोपुला तुझे आँगनमा रोपुला तुझे आँगनमा रोपुला भरि छातीमा राखी मायालु छोपुला भरि छातीमा राखी मायालु छोपुला तिम्रो मनमा मेरो बिराती कुन्दिन फुल्ने हो कोभिड-19 को महामारीले है हामी सबैलाई लकडाउनमा देश सब यति ठुल्ठुलो देशहरू पनि घुँडा टेकिरहेको हामीले देख्यौँ र त्यो परिस्थितिबाट पनि हाम्रो जुन चाहिँ यो माँको जुन चाहिँ यो पूजा छ है हामी सबैले गर्नु पायौँ। यो सबै माँको ब्लेसिङ हो, माँको आशीर्वाद हो। तर हामीले पूजा गर्नु पायौँ भन्दामा हामीले मेन्टेन पनि गर्नु पर्यो नि, किनभने प्रोटोकललाई हामीले मेन्टेन गरेर चाहिँ हामीले आफैलाई सेफ डिस्टेन्स राखेर है हामीले मास्क लगाएर सेनिटाइजर लाएर चाहिँ हामीले माँको पूजा यहाँ नवरात्रिको हामी स्टार्ट पनि गऱ्यौँ र आज सप्तमीको दिन फुलपातीको है यसमा चाहिँ हामीले समग्र भन्नुपर्दा जति पनि विश्वभरि छरेर बसेको मेरो गोर्खे सन्तानलाई म यसपालि जस्तै परिस्थितिमा भए पनि हामीले माँलाई स्मरण गरौँ र तपाईहरु भिन्दै भिन्दै धर्मको भयो भने पनि तर आफ्नो आफ्नो भगवानलाई तपाईहरुले सम्झेर तपाईहरुले चाहिँ यो महामारीदेखि चाहिँ हामीलाई बचाओस् है उहाँले भनेर चाहिँ हामी प्रार्थना गरौँ र यो भन्दै यसपालि फुलपाती शोभायात्रा हामीले निकाल्न सक्यौँ न तर हामीले एकदमै राम्रोसँगले माले नै जुराउनु भयो र हामीले यति रमाइलोसँगले यहाँका जति पनि कलाकारहरू कालिम्पोङका कलाकारहरू सबै यहाँ माको आँगनमा आएर यहाँनिर उहाँहरूले प्रस्तुति दियो र यति मलाई खुसी लागेको छ र सँगसँगै अर्को ठुलो खुसीको कुरा चाहिँ यो एबीपी आनन्द जुन चाहिँ च्यानल छ उहाँहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ एबीपी आनन्द सम्मान एउटा यो पुरस्कार दिने गर्दो रहेछ र यो पालिको 2000 को पुरस्कार चाहिँ कालिम्पोङको गोर्खा शक्ति थानको हाम्रो सबसे पुरानो र एकदमै हामीले आफ्नो परम्परा अनुसार एकदमै राम्ररी हामीले काम गरेको उहाँहरूले देखेर चाहिँ यसपालि एबीपी आनन्द 2020 को पुरस्कार चाहिँ हाम्रो यो शक्ति थानमा हामीले पायौँ र यो माको कृपा हो। यो तपाईहरु सबैको यो हाम्रो मात्रै हैन समग्र कालिम्पोङले नै आशीर्वाद पाएको जस्तो र म त्यस्तै आशीर्वादसँगै म समस्त मेरो जति पनि कालिम्पोङवासीको मेरो शाखा सन्तानहरू हुनुहुन्छ मेरो इष्टमित्र र जतिले आजसम्म यो जुन चाहिँ कार्यक्रममा सफल हामीले राम्रोसँग एभ्री इयर हामीले मनाउन सकिरहेको छौँ र जति पनि जसले यहाँ सहभागिता दिएको छ उहाँहरू सबैलाई म समेटेर नै तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु र यो पालिको हाम्रो फुलपातीको मङ्गलमय शुभकामना सँगसँगै हाम्रो यो नवदुर्गा माको जुन चाहिँ यो दुर्गा माको 9 दिनको हामी पूजा पाठ सकेर दशमीमा हामी दशैं भनेर मान्छौँ र तपाईहरु समग्रलाई म यो विजया दशमीको हार्दिकमय मङ्गलमय शुभकामना